नमस्ते फ्रेन्ड, वेलकम टु माई युट्युब च्यानल। मेरो सपोर्ट पोजिटिभ एसपी च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् कि हाम्रो भिडियो तपाईनिर पुगोस्। नमस्ते साथीहरू, आज तपाईहरूको लागि खरिदारको दोस्रो पत्र र तेस्रो पत्रको सिलेबस जुन न्यू सिलेबस आएको छ असार महिनामा, त्यसैको हामीहरू न्यू सिलेबस लिएर उपस्थित भएका छौँ। यदि तपाईहरूले खरिदारको प्रथम चरणको न्यू पाठ्यक्रम हेर्नुभएको छैन, त्यो गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछन्। प्रथम चरणको म भिडियो अपलोड गरिदिएको छु र आज हामीहरू फुल डिटेल भनेको सम्पूर्ण जानकारी र सम्पूर्ण के क्वेशनहरू आउँछ र के टपिकहरू पढ्नुपर्छ भने दोस्रो र तेस्रो पत्रको लागि भने आज सबै कुराहरू डिटेलमा बताउने छु। र अब जानौँ पहिला बेसिक कुराहरू जुन प्रथम चरणमा पनि बताइदिएछु, तर आज रिपिट गरिदिइरहेको छु कि कस्तो चाहिँ कति मार्कको एक्जाम हुन्छन्, कति भागमा हुन्छन् र कुन कुन तहमा हुन्छन् भने लोकसेवा आयोग, अप्राविधिक तर्फ, न्याय प्रशासन, लेखान परीक्षण र संसद सेवा राजपत्र अंकित द्वितीय श्रेणी खरिदार वा सो सरह पदको खुला प्रतियोगात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा प्रणाली योजना। पाठ्यक्रमको रूपरेखा संयुक्त र एकीकृत परीक्षा प्रणाली इन्टिग्रेटेड एन्ड युनिफिक्स्ड एक्जामिनेसन सिस्टमको आधारमा निम्न अनुसार हुनेछन्। भाग 1 र भाग 2 हुनेछन्। भाग 1 र भाग 2। भाग 1 मा लिखित परीक्षा हुन्छन्, रिटेन एक्जामिनेसन प्रथम चरण जुन 100 पूर्णाङ्क हुन्छन् र द्वितीय चरण हुन्छन् जुन 200 पूर्णाङ्क हुन्छन् र भाग 2 मा अन्तिम चरण हुन्छन् फाइनल एक्जामिनेसन जसमा कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता हुन्छन्, पूर्णाङ्क 50 पूर्णाङ्क हुन्छन्। अब लिखित परीक्षा योजना रिटिङ एक्जामिनेसन स्किममा 1 नम्बरमा लिखित परीक्षा प्रथम चरण प्रथम फेज जसलाई इङ्ग्लिसमा भन्छन् तालिका 1 प्रथम पत्र विषय सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण जनरल नॉलेज एंड बेसिक ऑफिस स्किल टेस्ट पूर्णांक 100 पूर्णांक उत्तीर्ण 40 र परीक्षा प्रणाली वस्तुगत ऑब्जेक्टिव बहुविकल्पिक प्रश्न मल्टिपल चॉइस क्वेश्चन प्रश्न संख्या र अंक 50 वटा प्रश्न हुन्छन्, प्रत्येक 2-2 अंक हुन्छ, समय 45 मिनट हुन्छन्। यो चाहिँ प्रथम चरणको सबै डिटेलहरू के पढ्नु पर्छ र कुन कुन टपिकबाट के कतिवटा क्वेशनहरू सोध्ने गर्छन् भने अगाडि नै भिडियो अपलोड गरिदिएछु, गएर हेर्न सक्नुहुन्छ। अब र आज हामीहरू लिखित परीक्षा द्वितीय चरण भनेको सेकेन्ड फेजको बारेमा सम्पूर्ण डिटेलमा बताउने छौँ। कुन कुन च्याप्टर पढ्नुपर्छ र कुन च्याप्टरबाट कति पूर्णाङ्कको चाहिँ सोध्ने गर्छ भने सबै बताउने छौँ। र अब पत्र लिखित परीक्षामा द्वितीय चरणमा चाहिँ 2टा पत्र हुन्छन्, द्वितीय र तृतीय विषय कार्यालय व्यवस्थापन र कार्यालय ज्ञान सम्बन्धी तृतीय रहेको हुन्छन्। अब द्वितीय पत्रको बारेमा जानौँ। कार्यालय व्यवस्थापन पूर्णाङ्क 100 पूर्णाङ्क हुन्छन्, उत्तीर्ण 40 ले र परीक्षा प्रणाली विषयगत हुन्छन्। सब्जेक्टिभ भनेको छोटो र लामो उत्तर हुन्छन्, सर्ट एन्ड लङ एन्सर। प्रश्न संख्याहरू र अङ्कहरू भनेको 12 वटा प्रश्न हुन्छन्, 5 अङ्कको जुन छोटो उत्तर हो र लामो उत्तर चाहिँ 4 वटा प्रश्न हुन्छन् जुन 10 अङ्कको, प्रत्येक चाहिँ 10-10 अङ्क हुन्छन् र समय 2 घण्टा 30 मिनट मिल्नेछन्। अब तृतीय पत्रको बारेमा जानौँ। तृतीय पत्रको विषय रहेछ कार्य ज्ञान सम्बन्धी जब नलेज रिलेटेड सब्जेक्ट र पूर्णाङ्क चाहिँ 100 पूर्णाङ्कको, उत्तीर्ण 40 ले विषयगत छोटो र लामो उत्तर हुन्छ, सर्ट एन्ड लङ एन्सर। प्रश्न संख्या एन्ड अङ्क 8 वटा प्रश्न हुन्छन् छोटो र जुन चाहिँ प्रत्येक 5-5 अङ्क हुन्छन् र 6 वटा प्रश्न हुन्छन् लामो जुन चाहिँ 10 अङ्क हुन्छन्। समय चाहिँ 2 घण्टा 30 मिनट मिल्नेछन्, 2 घण्टा 30 मिनट मिल्नेछन् यसमा पनि। अब
द्वितीय पत्र जसलाई पेपर सेकेन्ड भनिन्छन्, जुनमा विषय रहेछ कार्यालय व्यवस्थापन। अब कार्यालय व्यवस्थापन बीच के पढ्नुपर्छ र कति चाहिँ मार्कको प्रश्न सोध्दा गर्छ भने खण्ड ए हो यो कार्यालय व्यवस्थापन, जुन 40 अङ्कको सोध्न गर्छ, 40 मार्कको, जसबाट छोटो र लामो उत्तर पनि आउँछन्। 4वटा प्रश्न छोटो जुन हुन्छन् 5, प्रत्येक क्वेसन चाहिँ 5 अङ्क हुन्छन् र 2वटा प्रश्न लामो हुन्छन् जुन चाहिँ 10 अङ्क हुन्छन्। टोटल 40 अङ्कको कार्यालय व्यवस्थापनबाट सोध्न गर्छन्। अब यसभित्र कार्यालय व्यवस्थापनभित्र के पढ्नुपर्छ, जसमा सब युनिट रहेछ 1.1 कार्यालय र कर्मचारी। कार्यालय र कर्मचारीमा के पढ्नुपर्छ भने 1.1.1 मा कार्यालय अफिस परिचय महत्त्व कार्य र प्रकार र 1.1.2 मा सहायक कर्मचारीका कार्य र गुणहरू र 1.1.3 मा कार्यालय स्रोत साधन अफिस रिसोर्स परिचय र प्रकार। 1.1.4 मा कार्यालयमा सञ्चारको महत्त्व किसिम र समय साधनहरू। अब युनिट 1.2 मा कार्यालय कार्यविधि अफिस प्रोसिजर। अब यसभित्र रहेको छ 1.2.1 मा पत्र व्यवहार, यसभित्र पनि पढ्नुपर्छ। 1.2.1.1 मा परिचय उद्देश्य र चिठी पत्रकार र गुणहरू। अब अर्को 1.2.1.2 मा चिठीका प्रकार प्रयोग र प्राथमिकताको आधारमा। अर्को रहेछ 3 मा दर्ता र चलानी र 4 मा रहेछ सूचना भनेको इन्फर्मेसन नोटिस एन्ड परिपत्र सर्कुलर तोक आदेश अर्डर र 1.2.2 मा टिप्पणी लेखन टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू र 1.2.3 मा प्रतिवेदन लेखन परिचय तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू र प्रकार। र अर्को रहेछ युनिट 1.3 मा अभिलेख व्यवस्थापन रेकर्ड म्यानेजमेन्ट, जसभित्र पढ्नुपर्छ 1.3.1 मा अभिलेख रेकर्ड परिचय उद्देश्य र प्रकार। 1.3.2 मा अभिलेख व्यवस्थापन आधुनिक प्रविधिको प्रयोग। 1.3.3 मा फाइलिङको परिचय आवश्यकता विधि एवं तरिका र 4 मा अनुक्रमणिक इन्डेक्सिङको परिचय महत्त्व र प्रकार। युनिट 1.4 मा बैठक व्यवस्थापन तथा निर्णय अभिलेख र 1.5 मा जनसम्पर्क र सेवाग्राही गुनासो व्यवस्थापनको तरिका र विधि। र खण्ड बी सेक्सन बी चाहिँ 30 मार्क हुन्छ, 30 मार्कको, र जसमा 2वटा प्रश्न छोटो जुन 5 अङ्कको सोध्न गर्छ र 2वटा प्रश्न लामो हुन्छन् 20 मार्कको, लामो चाहिँ 10-10 मार्क हुन्छन्। यो चाहिँ के रहेछ भने संविधान र नागरिक चेतना के पढ्नुपर्छ, संविधान र नागरिक चेतना, जसमा युनिट रहेछ 2.1 मा नेपालको संविधान, जसभित्र पढ्नुपर्छ मौलिक हक र कर्तव्य। र 2.1.2 मा राज्यको निर्देशक सिद्धान्त नीति तथा दायित्व। र 2.2 मा देहायका सङ्गठनको परिचय तथा कार्यहरू। र 2.2.1 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग। र 2.2.2 मा महालेख परीक्षणको कार्यालय र 3 मा लोक सेवा आयोगको बारेमा पढ्नुपर्छ संविधानभित्र। यसैभित्र संविधानभित्र पढ्नुपर्छ 4 मा निर्वाचन आयोग र 5 मा राष्ट्रिय मानव अधिकार आयोग। 6 मा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। 7 मा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। र 8 मा रहेछ संघीय संसद सचिवालय। र 2.3 मा युनिट 2.3 मा नागरिक
सचेतना, सिभिल कन्सियसनेस, चारित्रिक विकास, कैरेक्टर डेभलपमेन्ट, मानवीय मूल्य मान्यता, ह्युमन भ्यालु, नागरिक कर्तव्य र दायित्व, सिभिल राइट्स एन्ड ड्युटिज तथा अनुशासन र सकारात्मक सोच, डिसिप्लिन एन्ड पोजिटिभ थिङ्किङ पढ्नुपर्छ। र अर्को चाहिँ खण्ड सी। खण्ड सीमा रहेछ सामान्य गणित। सामान्य गणित जसबाट 30वटा भने 30 मार्कको क्वेसन सोध्ने गर्छन्, जुन चाहिँ 6वटा प्रश्न हुन्छन्। 6वटा प्रश्न हुन्छन् जुन चाहिँ प्रत्येक प्रश्न 5-5 मार्कको हुन्छन्। खण्ड सीमा सामान्य गणित रहेछ। सामान्य गणितभित्र के पढ्नुपर्छ भने 3.1 मा गणितका आधारभूत क्रियाहरू तथा एक नियम पढ्नुपर्छ। र 2 मा रहेछ विभिन्न दशमलव, प्रतिशत र अनुपात। 3.3 मा नाफा नोक्सान र छुट। 4 मा रहेछ कर, कमिसन र हरासकटी। 3.5 मा साधारण ब्याज र मिश्रित ब्याज। 6 मा रहेछ औसत। 7 मा घरायसी अङ्गनित्य, बिजुली, पानी र टेलिफोन महसुल तथा मुद्रा विनिमय सम्बन्धी। र 3.8 मा रहेछ क्षेत्रमिति भित्र लम्बाइ, चौडाइ, परिमिति, क्षेत्रफल र आयतन पढ्नु पर्छ। द्रष्टव्यमा के रहेछ द्रष्टव्यमा उल्लिखित विषयसँग सम्बन्धित संवैधानिक व्यवस्था र सम्बन्धी ऐन तथा नियमावलीका बारेमा सामान्य जानकारी राख्नु पर्नेछन्। पाठ्यक्रम लागु मिति अब 2077-78 को फागुन महिनामा प्रकाशित भएको विज्ञापनदेखि लागु भएको हो। अब तृतीय पत्रको बारेमा, जसलाई इङ्ग्लिसमा थर्ड पेपर भनिन्छन्, जुनभित्र के पढ्नुपर्छ भने कार्य ज्ञान सम्बन्धी भित्र के पढ्नुपर्छ भने खण्ड एमा चाहिँ 35 अङ्क हुन्छन्। 35 अङ्क र जुनमा चाहिँ 3वटा प्रश्न छोटो हुन्छन् र 2वटा प्रश्न लामो हुन्छन्। टोटल गरी 35 मार्कको हुन्छन् खण्ड एमा, जसभित्र के पढ्नुपर्छ। युनिट 1 मा रहेछ सार्वजनिक सेवा व्यवस्थापन, जसभित्र पढ्नुपर्छ निजामती सेवा ऐन र नियमावलीमा भएको देखाएका व्यवस्थापनहरू, जसभित्र निजामती सेवाको गठन, पदपूर्ति गर्ने तरिका र प्रक्रियाहरू। र 2 मा रहेछ कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, बिदा, विभागी, सजाय र अवकाश। र 1.1.3 मा कर्मचारीले पालना गर्नुपर्ने आचरण र कर्तव्यहरू। र 1.2 मा पढ्नुपर्छ सार्वजनिक सेवा प्रवाहको अर्थ र महत्त्व तथा सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू। र 1.3 मा सार्वजनिक वाडापत्र, पब्लिक चार्टर, महत्त्व र आवश्यकता। र 1.4 मा सुशासन, व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को परिच्छेद 1, 2 र 4 र 5। र 1.5 मा सूचनाको हक सम्बन्धी ऐन 2064 को परिच्छेद 1, 2 र 4। र 1.6 मा भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 1 र 2। र 1.7 मा सङ्घ, प्रदेश र स्थानीय समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 को परिच्छेद 2 सङ्घ, प्रदेश र स्थानीय तहबिचको अन्तर्सम्बन्धको आधारमा। र 1.8 मा खाद्य अधिकार तथा खाद्य सम्प्रभुत्व ऐन 2075 परिच्छेद 1 र 2 र 3। र 1.9 मा व्यक्तिगत घटना दर्ता। र 1.10 मा राष्ट्रिय परिचय पत्र। 1.11 मा विद्युतीय शासन प्रणालीको सामान्य परिचय। 1.12 मा सूचना तथा सञ्चार प्रविधिको महत्त्व र प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी। र खण्ड बी मा चाहिँ के पढ्नुपर्छ, यसबाट चाहिँ 35 अङ्क सोध्ने गर्छन्। 3वटा प्रश्न छोटो हुन्छन् र 2वटा प्रश्न लामो हुन्छन्। 35 मार्कको
हुन्छन्, जसमा युनिट रहेछ 2 लेखा प्रणाली र आर्थिक प्रशासन। यसभित्र के पढ्नुपर्छ भने 2.1 मा लेखा र लेखा प्रणालीको परिचय, उद्देश्य र विशेषता। 2.2 मा बजेट अनुमान र स्वीकृति तथा मन्त्रालयगत बजेट सूचना प्रणाली LMBIS सम्बन्धी जानकारी। 2.3 मा खाता सूचना, चार्ट अफ एकाउन्ट, एकल खाता कोष TSA, राजस्व व्यवस्थापन सूचना प्रणाली RMIS र कम्प्युटराइज्ड सरकारी लेखा प्रणाली CGAS र धरौटी लेखा। र 2.4 मा गोस्वर, भाउचर, बैंक नगदी किताब, बजेट हिसाब, मासकेबारी, खर्चको फाटाबारी, बैंक हिसाब विवरण, आर्थिक विवरण सम्बन्धी जानकारी। र 3 मा रहेछ 3 मा सार्वजनिक खरिद तथा एजेन्सी व्यवस्थापन। 3.1 मा सार्वजनिक खरिद व्यवस्थापन, उद्देश्य, महत्त्व, विविध र प्रक्रिया। र 3.2 मा एजेन्सी व्यवस्थापन, माग, फारम, खरिद आदेश, दाखिला, रिपोर्ट, एजेन्सी खाता, एजेन्सी निरीक्षण, खरिद र लिलाम। र 3.3 मा सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली PAMS सम्बन्धी जानकारी। र युनिट 4 मा चाहिँ सार्वजनिक वित्त व्यवस्थापन र लेखा परीक्षण प्रणाली। 4.1 मा भनेको 4.1 मा लेखा परीक्षणको परिचय, उद्देश्य र प्रकार। 4.2 मा बेरुजी फछर्याउट, बेरुची, गलत र सम्परीक्षण। र 4.3 मूल्य अवृद्धि कर, परिचय, दर्ता र खारेजी प्रक्रिया, कर विवरण, दाखिला, कर काटी सम्बन्धी व्यवस्था तथा कर लाग्ने र नलाग्ने वस्तु सम्बन्धी जानकारी। र 4.4 मा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, आन्तरिक नियन्त्रण तथा खेल परीक्षण र वित्तीय उत्तरदायित्व, जिम्मेवारी एवं जवाफदेही सम्बन्धी व्यवस्था। र 4.5 मा आयकर ऐन 2058 को परिच्छेद 17 भुक्तानी कर कटी सम्बन्धी व्यवस्था। र लेखा परीक्षण ऐन 2075 दफा 8 लेखा परीक्षण गर्ने विषय। र खण्ड सी मा चाहिँ 30 मार्कको हुन्छन्, जुन 2वटा प्रश्न के हुन्छन् छोटो हुन्छन् र 2वटा लामो हुन्छन्। र युनिट 5 जसमा के पढ्नुपर्छ कानुन र न्याय सम्बन्धी जानकारी। कानुन र न्याय सम्बन्धी जानकारी। 5.1 मा कानुनको अर्थ, महत्त्व र कानुनका स्रोतहरू। र 5.2 मा ऐन, नियम, विनियम, गठन, आदेश र राजपत्रको सामान्य परिचय। 5.3 मा अदालतका तह, संरचना र क्षेत्राधिकार। र 5.4 मा हक, देय, हद, म्याद र तारिखको परिचय। र 5.5 मा लिखितमा पुर्याउनु पर्ने रिट, दर्ता र दरपीठ। र 5.6 मा म्याद तामेली। र 5.7 मा जाहेरी दरखास्त र पक्राउ पूर्जी, बिरामी, मुचुल्का, अभियोगपत्र र प्रारम्भिक सुनुवाई। र 5.8 मा निशुल्क कानुनी सहायता। र 5.9 मा मुल्की देवानी सहित र देवानी कार्यविधि संहिताका प्रमुख विशेषताहरू। र 5.10 मा मुल्की अपराध संहिता र मुल्की फौजदारी कार्यविधि संहिताका प्रमुख विशेषताहरू पढ्नुपर्छ। द्रष्टव्य उल्लिखित विषयसँग सम्बन्धित संवैधानिक व्यवस्था र संवैधानिक ऐन तथा नियमावलीका बारेमा सामान्य जानकारी राख्नुपर्नेछन्। पाठ्यक्रम लागुमिति ऐन 2077-78 को फागुन महिनामा प्रकाशित भएको विज्ञापनदेखि हुनेछन्। र लास्टमा म भन्न चाहन्छु यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, आफ्नो सल्लाह र सुझाव र आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला।
फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मको लागि जय हो, जय नेपाल। र प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा प्रेस गरिदिनु होला कि लोकसेवा सम्बन्धी सम्पूर्ण जानकारी तपाईँ निर पुगोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मको लागि जय हो, जय नेपाल।